बर्दियाको बडैयाताल गाउँपालिका वडा नम्बर 4 दक्षिण फकारीमा घट्यो एक दर्दनाक घटना। सुकुम्बासी परिवारको छोरी अन्जु थारू, जसले बाँच्न होइन मर्नु पर्ने निर्णय गरिन्। अदालतले 2 वर्ष अघि न्याय दिएको थियो, तर वडाले रोक्दा 7 वर्षकी छोरी अहिले जन्मदर्ता र सहारा दुवैबाट वञ्चित छिन्। हो दर्शकवृन्द, बर्दिया जिल्ला बडैयाताल गाउँपालिका वडा नम्बर 4 सुकुम्बासीका एकै घरका 2 परिवारको दर्दनाक घटनाको परिचय बन्यो, जहाँ न्याय खोज्दा खोज्दै एक परिवारको 2 सदस्यले ज्यान गुमायो। कानुनले न्याय त दिएकै थियो, तर वडा कार्यालयले कानुनले दिएको न्यायलाई समेत बेवास्ता गर्दा अन्जुको जीवनले बर्दिया जिल्ला अदालतले दिएको न्यायको स्वाद पाउन पाएन। स्थानीय सरकारसित आफूले पाएको अधिकार पनि भिख जसरी माग्दा माग्दै आफै अस्ताउन पुगिन्। रिपोर्टिङ नेपाल हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछ चेली र चेलीको बुबा कान्छा थारूलाई। तिमी र तिम्रो बाबाले यसरी हार मान्नु हुन्थेन, तिम्रो आत्माले शान्ति पाओस्। गरिब सुकुम्बासी भएकै कारण, पहुँच नभएकै कारण, पार्टीको कुनै झन्डा नबोकेकै कारण, एउटा मजदुरी गर्ने गरिब, केही थाहा नपाउने किसान सुकुम्बासी स्थानीय सरकारबाट न्याय पाउन नसकेकै कारण यस्तो सोच्नै नसक्ने निर्णय लिएको छ, स्थानीयको दाबी छ। अन्जु थारू 7 वर्षकी छोरीको आमा, विवाह गरेकी थिइन्, तर श्रीमान अनिल थारूले खाना लाउन नदिएर घर निकाले। न्याय खोज्दै उनले अदालत गइन्। अदालतले 2 वर्ष अघि अन्जुको पक्षमा फैसला गर्यो, तर वडा कार्यालयले त्यो न्यायलाई रोक्यो। श्रीमान अनिल थारूसित प्रेम विवाह गरेर छोरी जन्माएकी अन्जुले धेरै पटक वडा कार्यालय धाइन्, छोरीको जन्म दर्ता गराइदिनुहोस्, विवाह दर्ता गराइदिनुहोस् भन्दै। तर वडा कार्यालयको हरेक पटक एउटै जवाफ, हामीले गर्न मिल्दैन। कहिले कागजपत्र छोड भोलि आऊ, कहिले पछि गरौँला, कहिले बुढा पनि ल्याऊ, म एक्लै आउँदैमा दर्ता गर्दिन। अदालतको कागजको आधारमा मात्र कसरी गर्ने? यही जवाबका कारण एक आमा र छोरीको भविष्य बन्द भएको महसुस भयो। अन्ततः अन्जुले न्यायको बाटोमा हार मानिन् अनि आफ्नै घरको धुरीमा झुन्डिएर जीवन अन्त्य गरिन्। जिल्ला अदालत बर्दियाले त अन्यायमा परेको अन्जुलाई न्याय दिलाएकै हो, अन्जुको पक्षमा फैसला भएकै हो, तर वडाले भने अझै पनि कानुनभन्दा माथि आफूलाई ठान्यो। विवाह दर्ता भएन, नागरिकता भएन, आफ्नी छोरीको जन्म दर्ता भएन, अनि पीडाले भित्रभित्रै जलेकी अन्जुको जीवन पनि रहेन। तर अन्जुको मृत्यु पश्चात उनका श्रीमान अनिल थारूको घरमा खसी काटेर भोज खुवाइयो। त्यो भोजमा स्थानीय जनप्रतिनिधिहरू पनि उपस्थिति भएको गाउँलेहरूको आरोप छ। कस्तो न्याय, कस्तो संवेदना! छोरीको मृत्युको पीरले उनका बुबा कान्छा थारूले पनि त्यही बाटो रोजे, नजिकै रहेको रुखमा झुन्डिएर आफ्नो जीवन समाप्त गरे। अब गाउँलेहरूको प्रश्न छ, अदालतले न्याय दियो, तर जनप्रतिनिधिले र वडा कार्यालयले किन न्याय रोक्यो? कति नागरिकता नपाएर मर्नु पर्ने, कति जन्म दर्ता र विवाह दर्ता नपाएर जीवन गुम्ने। अब त्यो घरमा छिन् 7 वर्षकी एक सानी छोरी। उनको न त जन्मदर्ता छ, न त शैक्षिक भविष्य। विद्यालयले भन्छ जन्मदर्ता कागज ल्याऊ, तर वडा भन्छ बुवा ल्याऊ। तर श्रीमतीलाई मर्न बाध्य पार्ने र छोरीलाई टुहुरो पार्ने बुवा भनाउँदो अनिल थारू कहाँ छ? कसरी ल्याउँछिन् ती सानी छोरीले? अब कानुनले न्याय दियो, तर वडाले किन रोके? कति अन्जुहरू मर्नुपर्ने, कति छोरीहरूले स्कुल जानबाट रोकिनु पर्ने? अन्जु र उनका बुबा कान्छालाई न्याय देऊ। 7 वर्षकी छोरीलाई शिक्षा र अधिकार देऊ। नागरिकताको अधिकार जीवनको अधिकार हो। मलाई नागरिकता र उसको जन्मदाता छोरीको गराइदिनु पर्थ्यो, अनि सुनेनन् गाउँको नेताले नि, कसैले सुनेनन् भनेर रुँदै भनिन्। अनि त्यो केटो मेरो नन्नाले मरिन्, 3 नन्नाले रुँदै भनिन् मेरो बच्चाको जन्मदर्ता अनि मेरो नागरिकता अझै यो गाउँको नेताले गराइदिएनन्। त्यो अदालतको जितेको मुद्दा नि पुरा प्रमाणपत्र पाइसक्यौँ, हामीले अझै गराइदिएनन् भनेर भन्दै रुँदै भनिन्। अझै कोहीलाई नि गाली गरिन्, कोही भन्ने अनिललाई गाली गरिन्। अनिल विदेश गयो, मेरो जिन्दगी बर्बाद गर्यो, त्यसले दोस्रो विवाह गरिसक्यो। कि त मलाई दिवस दिइदिनु पर्थ्यो, कि त मलाई यता न उता घाटको बिचमा राखिदिएछ भनेर तिनले रुँदै भनिन्। काम गरेर आइन कम्पनीबाट रुँदै भनिन् तिनले। अझै जुन दिन घटना घट्यो नि शनिबारको दिन बिहान खसी काटेर खायो कि त्यसको घरको मान्छेले, खुसीमा खसी। शनिबारको दिन हजुर बिहान घटना घट्यो अनि तिनीहरूको घरको फ्यामिलीले त खसी काटेर खायो नि, खुसीले हो सबैजना आएर गाउँको वर्गले। अनि हिजो बिहान फेरि बुवा जानुभएको थियो। अब हिजो बिहान बुवा जानुभएको थियो, बुवालाई के भनेर रहेछ विशम्भरले, अनि तैँले तिनीहरू आएपछि केटा पक्षको आएपछि तैँले नातिनीलाई सँगै पठाउनु पर्छ भनेर सानैदेखि गुमुच सोरे, सब गरे, यताउति लालन पोषण गरे। अब 81 कसरी पठाउन सकिन्छ कि? आफूले
कसरी टाढो राख्न सकिन्छ? सकिँदैन नि। झन् बुवा हिजोदेखि खाना खानु भएन। अरू दिन त अलिअलि गरेर खाना खानुहुन्थ्यो, हिजोदेखि खाना केही पनि खानु भएन। गाउँको मान्छे पनि आएनन् हाम्रो घरमा। अझ क्रिया त्यहाँ बसे त त्यही बस्न जान्छन् भने भनेपछि एउटा गरिब भएर जन्मनु नै सबभन्दा ठुलो एउटा पीडाजनक रहेछ यो संसारमा। गरिबहरूलाई कसैले पनि हेर्दैन रहेछ। फेरि वाराले कस्तो बोल्छ, उसको त 1 महिना लगातार गएको थियो, त्यही पनि 7 दिनसम्म त्यो मुद्दा जितेको कागज त्यही वडाइमै थियो। पछि सुनेन, त्यसपछि बुवा गएर ल्याउनु भएको। हामी धान मार्न भनेर खेतमा जान लाग्यो, तिनी चामल धुँदै थिइन्। चामल समेत त्यस्तै छ, हेर्नुहोस्, चामल समेत त्यस्तै छ। हामीले चलाएको छैनौँ त्यो चामललाई। अनि झुन्निँदा यहीँ झुन्नेर उ गरेको, यहाँ यो सिधै चामल समेत। हामी खेतमा धान मार्न गयौँ, अन्जुको दादाले भने हिँड अन्जु जान धान मार्न भनेर। अनि अन्जुले भनिन् म जान्न दादा, जाऊ तिमीहरू, म खाना पकाउँछु घरमा भनेर। अनि म अनि बुवा अनि मेरो पति गयौँ खेतमा। अनि मम्मी त सानो बच्चा छ, मम्मी हेर्न लाग्नुभएको थियो, उतै परै हेर्न लाग्नुभएको थियो। अनि चामल धोएर आएर यस्तो घटना गर्दाखेरि मम्मी अब आउनुभयो, यस्तो देख्नुभयो। हामी त देखेनौँ। यही झुन्नेर गर्नु 7 वर्षसम्म अहिलेसम्म जन्म दर्ता र बिहा दर्ता बनाएको छैन। त्यस कारणले नि बाउ छोरीको मृत्यु भयो। त्यही कारणले हो मृत्यु हुन कारण। अदालतले पनि फैसला गरिसकेर अब त्यो केटालाई उ गराएर अब जन्म दर्ता बनाउने भन्ने उ गर्दाखेरि उसले म बनाइदिन्न, म जन्म दर्ता पनि बनाउन, बिहा दर्ता उसले अर्को बिहा गरिसकेको छ। उहाँ छोरी कति वर्षको? 7 वर्षको। अब त्यो अन्जुले पनि न्याय पाउनु पर्यो, उसको बाबाले पनि न्याय पाउनु पर्यो, बच्चाले पनि न्याय पाउनु पर्यो। बच्चाको जन्मदाता बनाइदिनु पर्यो, बच्चाले उ गर्नु पर्यो। अनि त्यो केटालाई, त्यो अपराधीलाई ल्याएर यहाँ कटघरामा हाल्नु पर्यो। अनि को हुनुहुन्छ उहाँको घरमा? उहाँको कसको? मृतकको घर परिवारमा। मृतकको घर परिवारमा छोरा छ, 2टा छोरा छ। यहाँ मृतकको 2टा छोरा छ, छोरीहरूको बिहा भइसक्यो। अनि श्रीमती हुनुहुन्छ, त्यही नातिनी, अनि अर्को छोराको छोरी पनि छ। घर यहाँ यति गरिब हुनुहुन्छ, हेर्नु यति गरिब छ, पानी खाने नलका पनि छैन उसको। गरिब भएर नै ऊ केटाले उसलाई उ गरायो के, हेपेको। अनि यस्तो आत्महत्या मर्न चाहिँ यो बाटो अपनाउन चाहिँ उनीहरूले उही कारणले गर्दाखेरि हो। न्याय पाउनु पर्यो सर, उसले न्याय पाउनु पर्यो। अन्जु थारू र यो कान्छा थारूले, बाउ छोरीले न्याय पाउनु पर्यो। त्यसलाई जन्म कैद हुनु पर्यो, अरु केही छैन। जानकारी गराइदिनु पर्यो नि त। डिसेम्बरले यही गाउँमा मिलाउन खोज्ने, यहाँ नमिलेपछि वडा छापरा थियो त्यति बेला। एउटा कुरो यो छ नि, छापरा थियो तपाईको छापरा पनि हिजै मैले भनेँ यसले अझै फेरि घटना गर्छ, टुङ्ग्याउ टेङ्गो जसरी भए पनि टुङ्ग्याउ। यिनी झन् आदेशले के भन्छ, म पुरै जिम्मा लिन्छु, उसको मुद्दामा लड्छु। आज खै जिम्मा लियो, अहिले के भयो? अहिले यिनी 7 वर्षमा के हेर्नु भएको थियो? फेरि 7 1 मई यति थियो उसको फोटो कापी के पैसामा कसले मिलाएको क्या? उल्टा कुरा गरिरहनुमा जानकारी त्यसको लागि आज मिल्छु भनेर जन्म दर्ता बनाउँछु भनेर खै त्यो जन्म दर्ता पनि बनाएन, केही गराउन पनि पाएन उसले। समातेर उसलाई कारबाही गर्नु पर्छ सबभन्दा। अब वाराधीहरूलाई वारा प्लसलाई पुरै वाडालाई अनि जुन त्यो घरको मान्छेहरु यसमा वाडाको कुरा भन्नुभयो हैन? वाडाको के दोष हो खास? वारा तपाईको वाराको काम के हो भने यसले कमसे कम 1 महिना लगातार धायो। यिनीहरू के भन्छ, फोटोकपी माग्दै यो गर्दै एकचोटि दुईचोटिमा पनि गए सरजमिनमा, यिनीहरू हेरेनन्। हजुरै पुग्नु भएको? मैले पनि पुगेको वास्ता। यिनी गुलरिया गएर वकिलले भन्यो यो गरेर नगिर्दा बनाइदेऊ। हुन्छ, म पुरै बुझेमा आएर म बनाइदिन्छु।
त्यो केटालाई बनाएर त्यो सिपारी दिन्छु त्यो पनि गरेन हुँदै पनि यिनीहरूले केटालाई नझिकाएर यिनीहरू त्यही कारणले केटालाई यिनीहरूले यसमा कारण के छ केटालाई नझिकाउने केटा हुँदाहुँदै पनि केटालाई नझिकाउन कारणले आज यो गति भएको यो घटना घट्यो घट्या ए अदालतले फैसला गरिसकेको थियो फैसला गरिसकेको छोरीको पनि अंश खोलिदिएछ अनि तपाईको उसको अरे के भन्छ नानीको पनि अंश खोलिदिएछ जम्मै खोलिदिएछ अनि त्यही आधारमा उसले कमसे कममा अब बनाउँछु भने कोही आधार वाला छैन उसको एउटा कुरो विचार गरिब गुर्दबा मान्छे आधार छैन म डिसलरीमा काम गर्छु भनेर उसले केही पनि नगेर बनाइदेऊ भनेर के वास्ता गरेछ 2 महिनासम्म त्यो ढायो यो यिनीहरू फोटोकपी गराउँदै राख्दैन फोटोकपी चाहने हो मान्छेले सुनेन यिनीहरू यसमा वार्डले पनि त्यो जन्म दर्ता गराइदिन पहलै गरेन जबकि उसको नैसर्गिक अधिकार हो त्यो दिएन के तिनीहरू तपाईँ पुग्नु भएको मैले पुगेको वडा कार्यालयमा पुगेको सचिवसँग पनि कुरा गरेको अनि लौटान थारूले के भन्यो भने अथवा अध्यक्ष जान्छ बुझ्न अथवा म जान्छु सँगै जाउँला भनेर तिनीहरू गएनन् मसँग गएनन् तिनीहरू त्यहाँ फेरि त्यही घर त्यही दिन खसी बाख्रा काटेर खाने छिमेकी छिमेकी हैन यो छिमेकी नै भयो गाउँ समाज तर न्याय पाउनु पर्यो उसले सबभन्दा उले न्याय पाउनु पर्यो जो छ नि अपराधी त्यो अपराधीलाई कारबाही हुनु पर्यो कारबाही दिनुपर्छ अपराधीलाई कारबाही हुनु पर्यो न्याय पाउनु पर्यो न्याय पाउनु पर्यो त्यो घटनाबारे केही भनिदिनु न म केही पनि बोल्दैन हजुर नै तपाईमाथि धेरै आरोप आयो नि त अध्यक्ष आरोप लाग्छ मसँग केही छैन हैन अदालतले फैसला गरिसकेपछि तपाईँ नागरिकता अध्यक्ष छैन मसँग जवाफ छैन तनाव भन्नु सानो कुरा त राखिदिनु पर्यो नि अध्यक्ष तपाईँले त्यो अदालतको पनि अदालतले दिएको होइन पनि पालना गर्नु भएन अदालतको फैसला पनि पालना गर्नु भएन भन्ने कुरा सुन्नमा आयो नि किन जवाबदारी त छैन अध्यक्ष हजुरको यसमा केही कुरा त राखिदिनु न हजुरले यसरी भाग्नु भएको छ यो अध्यक्ष यहीँका जनताले जिताएर यही जनताको हक हितको लागि काम गर्ने भनेर निर्वाचित भएको वडा अध्यक्षको हालत यस्तो छ एउटा अदालतले फैसला गरिसकेको विषयमा पनि यो नजरअन्दाज गरेको कारणले यो घटना घटेको भन्ने यहाँका जनताहरूको स्थानीयहरूको छ तर जनप्रतिनिधि भनेको व्यवस्था गरेर भागिरहेको अवस्था छ उसलाई घर परिवारलाई भन्दा बढी त टेन्सन अध्यक्षलाई थिएन होला नि त तर अध्यक्षले जवाफ नदिएर भागिरहेको अवस्था छ अदालतले पनि फैसला गरेको कुरामा यहाँ बनाइदिनलाई कसले गाह्रो मान्यो किन बनाइएन यो वारा अध्यक्ष जो छ नि यो एउटा रञ्जित भन्ने एउटा रञ्जितको रञ्जित गन्धर्वा सदस्य एउटा लौटन थारू यिनीहरूलाई भन्दाखेरिमा दाइहरूले पटक पटक जानुभयो 4-5 पटक दाइ पनि जानुभयो उहाँ पनि जानुभयो कहिले यो फेल जो छ नि यस्तो हेर्ने यस्तो पल्टाउने फोटोकपी गरेर ल्याउने फोटोकपी गरेर चाड्ने हो त्यो मान्छेले यति भयो फोटोकपी अदालतले नै नागरिकता बनाइदिनको लागि होइन अनुमति दिएको छ यिनीहरू श्रीमान श्रीमती हुन् भनेर फैसला गरिदिएको छ भने अध्यक्षलाई के समस्या परेछ फेरि अध्यक्षले नि सिफारिस किन दिए सिफारिस दिएन यिनीहरूले के भने त्यो किन एउटा पार्टीको रेसिपी जस्तो यो सब पार्टीको रेसिपीले हो कि एउटा यिनको केही भित्र षड्यन्त्र छ 7-7 वर्ष बिचारा मुद्दा पनि जित्यो फैसला पनि भयो आज उसको जानै पनि गयो यो उहाँको त्यो छोरी अन्जु थारू उहाँलाई चाहिँ हामीले पटक पटक गुलेरिया पनि लगियो वकिल कहाँ वकिल साहबसँग त्यो मुद्दा जितेको कागज पनि लगेर गइयो वकिल साहब कसरी चाहिँ हामीलाई प्रमाण दियो कसरी चाहिँ हामीले नागरिकता प्राप्त नगर्ने हो हैन कसरी नपाउने भयो अनि पटक पटक वडा अध्यक्षजीसँग जाँदा पनि उहाँले भन्नुहुन्छ अनिलको चाहिँ नागरिकता चाहिन्छ अनिल नभएर हुँदैन नाम के नरबहादुर थापा बडायताल गाउँपालिका वार्ड नम्बर 4 वडा अध्यक्ष उहाँसम्म पनि तपाईँ पुग्नु म लगायत कान्छा थारू उहाँको चाहिँ बुवा समेत र उहाँको चाहिँ परिवार श्रीमती समेत कान्छा थारू हजुर पुग्नु भयो हजुर 3 जना हामी लगभग 6-7 चोटि हामी गइयो र श्रीमानले नस्वीकारेको अवस्था र यसमा गरिसकेपछि अदालतले फैसला के गरिदियो भने उहाँहरू श्रीमान श्रीमती हो प्रमाणित गर्यो छोरी उहाँहरूको भनेर प्रमाणित गरिसकेपछि हजुर अनि तार चाहिँ उहाँहरू विवाह दर्ताको लागि र विवाह दर्ता नागरिकताको लागि वडामा गइयो वडामा गएपछि उहाँले भन्नुभयो कि अनिल थारू नभएको कारणले गर्दा हामी बनाउन सक्दैनौँ हैन या चाहिँ नागरिकता चाहियो हैन उसको बाबुबाट बन्दैन भन्ने कुरा उहाँहरूले त्यो राख्नुभयो राख्दा ल ठिक छ त अब हामीले के गर्ने त छोरीको बुवाबाट पनि गराउन खोज्नु भएको नागरिकता हजुर
त्यो पनि भएन। त्यो भएन किनकि छोरी जन्मेको हजुर छोरी जन्मेको कारणले गर्दा हुँदैन भन्ने कुरा भयो। उहाँ वडा अध्यक्ष पनि भयो अनि वडा सदस्य हुनुहुन्छ उहाँहरूले गुलेरिया पुगिसके पनि उहाँलाई फिर्ता ल्याइयो होइन र फिर्ता लिएर आइयो। त्यस पछाडि अब के गर्ने त अब कसरी गर्ने यो निकास दिनु पर्यो भन्दाखेरि उहाँले चाहिँ केटाको चाहिँ नागरिकता चाहियो न कि आज केटा ल्याउनु पर्यो भन्ने कुरा गर्दाखेरि यदि त्यसले ल्याउनुहुन्छ भने धेरै समय लाग्छ होला या हामीले पाउन सक्दैनौँ। यदि न्याय दिनुहुन्छ भने चाहिँ कि दिनुहोस् होइन भने अब के चाहिँ अगाडि हामीलाई कुनै एउटा विकल्प दिनुहोस् भन्दाखेरि उहाँले चाहिँ कुनै विकल्प दिनु भएन। अनि अगाडि तपाईँहरू यसमा चाहिँ केस गर्नु भएन फेरि त्यो हामीले चाहिँ अब त्यसो भएमा अनि उहाँले भन्नुभयो के छ हामीले भनेको कि अदालतको कागज पनि छ हामीसँग जितेको त्यो कागज हेर्नुहोस् अध्ययन गर्नुहोस् भन्दाखेरि उहाँले चाहिँ हेर्नुभयो एकछिन हेर्दाखेरि मैले केही बुझ्नु सकेन यसलाई मसँगै छोडिदिनुहोस् भन्नुभयो। हामीले चाहिँ कागज त्यहाँ लगभग त्यही नभएर 5-6 दिन हामीले छोडियो। मैले बुझ्न सकेन कि होइन भने नबुझेपछि वकिल साहबसँग हिँड्नुहोस् भनेर वकिल साहबसँग लगियो। लगिसकेपछि वकिल साहबले उहाँलाई सम्झाउनु भयो यसो हो यसो अध्यक्षजी यसरी भयो होइन सबै यो यहाँ यस्तो छ यहाँ छ त्यो टिक पनि लाउनु भयो हजुर देखाउनु भयो त्यो टिकला यस्तो छ यस्तो यहाँ छ यस्तो सबै निचोड यहाँ छ भनेर उहाँले देखाउनु भयो। ल ल वकिल साहब मैले बुझेँ भनेर उहाँ आउनुभयो। ल हुन्छ काम भनेर आइसकेपछि भोलिपल्ट हामी गएपछि उहाँले भन्नुभयो अनिलको चाहिँ नागरिकता फेरि चाहिन्छ हुन्न भन्ने कुरा निकाल्नु भयो। वकिलले चाहिँ नागरिकता नभए पनि हुन्छ भन्ने कुरा गर्नुभयो। हजुर हजुर अनि बाउ छ भने छ बाउ आउँछु भनेपछि आउँछ भनेपछि लिएर आउनुहोस् बाउसँग शनाख्त गर्नुहोस् भइहाल्छ भन्ने कुरा गर्नुभएको थियो। त्यो उहाँले भने हुन्छ भन्नुभयो। तर मान्नु भएन वडा चाहिँ हामी गर्न सक्दैनौँ हामी फस्छौँ भन्ने कुरा निकाल्नु भयो। निकालिसकेपछि अब यसको विकल्प कोही छ भने दिनुहोस् भने कुनै निकास त दिनु पर्यो। तपाईँले वडा अध्यक्षलाई विकल्प दिनु नि त त्यसो भनेर पनि राख्नु भयो। के दिनुहोस् विकल्प दिनुहोस् होइन त्यो भन्दा के भन्नु भयो अनि उहाँले अब केटा नभएर हुँदैन म गर्न सक्दैन म पनि फस्छु भन्ने कुरा नि उहाँले निकाल्नु भएको हो। त्यसपछि हामी घर आएपछि फेरि वकिलसँग गयौँ हामी गुलेरिया गएपछि हामीले अब पत्रकारजीलाई बोलाउनु होइन मिडिया साथीलाई बोलाएर हामीले चाहिँ अब पत्रकार हामीले गर्न न्याय पाउँछौँ हामीले नत्र पाउँदैनौँ भनेर वकिल साथी कुरा गर्दाखेरि उहाँले यो बाटो बहुत राम्रो छ त्यो केटीलाई घर लैजाने त्यो केटा कहाँ बस्छ त्यहाँ घरसम्म लैजाने उसले अर्को विवाह गरेको छ भनेर हामीलाई जानकारी भइसकेपछि त्यहाँसम्म पुगाएर त्यो नानीलाई पनि त्यहाँ छोड्ने त्यो नानीलाई के गर्नुपर्छ मिडिया कर्मी साथीहरू हुनुहुन्छ उहाँले गर्नु होला भन्ने कुरा त्यो कुरा आयो। आएपछि हामी यो धान काटेपछि हामी जाने हाम्रो सल्लाह थियो। धान पानी परिसकेपछि अलि छिटो काटौँ छिटो दाएर जाने भन्ने कुरा भइसकेपछि मसँग 2 चोटि जानुभयो बिचमा गएपछि म जाम्ला दाजु नातिनुहोस् भनेपछि अनि ठ्याक्कै धान काटेर हिजो जस्तो आज दाउनु छ भने त्यसको बिहानपल्ट फेरि जानुभयो मसँग जानुभएको थियो अनि पछि गएपछि अनि फेरि भएन भाइ पानी पऱ्यो भन्नुभयो पानी पऱ्यो म हुन्न भन्नुभयो अनि त्यसपछि ल पानी रुक्छ त्यसपछि गर्नु होला भने मैले अनि जाम्ला भने त्यस पछाडि उहाँ जानु भएन नजाँदाखेरि मैले भने कि अब के गरौँ त अब टाइम पनि भइसक्यो भनेर आएर उहाँलाई मैले त्यहाँ भेटेँ बाटो भेटेपछि उहाँले भन्नुभयो भाइ धान छिट्दाउनु पाएको भए अब त्यो अन्जु रिसा छ त्यो अन्जु त्यो म कहीँ हिँडिहाल्छु भन्छ के गरौँ भाइ भनेर सम्झाइदिनु भनेर म घरमा आएर यहाँ खटियामा आएर बसेर अन्जुलाई त्यो नानीलाई मैले राम्रो सम्झाएँ नानी आत्महत्या गर्ने काम नगरेस् गलत बाटोमा नहिँडेस् त्यहाँदेखि त्यो लागि हामी चाहिँ छौँ र अहिलेसम्म लागि परे पनि आएछौँ 6-7 वर्ष भयो त्यो लागि नानी दौडिरहेको छु नानी म नगरेको भने साथीहरू पनि हुनुहुन्छ होइन उहाँ के लक्ष्मणजी पनि साथ दिनुभएको छ होइन उहाँ पनि दौडिरहनु भएको छ उहाँको परिवार पनि दौडिरहनु भएको छ सबैले साथ दिएछौँ नानी हरेस नखा नातिए नानी त्यो लागि हामी न्याय दिलाएर छोड्छौँ भनेर मैले त्यति कुरो सम्झाएर घर गएँ। घर गएको भोलिपल्ट यहाँ चाहिँ घटना बिहान घटेको सुनियो सर। सुनिसकेपछि मलाई नराम्रो लाग्यो दुःख लाग्यो। म बिहानै आएँ आएर हेर्दा मलाई बहुत एकदम लाग्यो सर पीडा भयो सर मलाई। उहाँलाई मैले यति पनि सुझाव दिएको हुँ कि लास अहिले नजलाऊँ 5 बजिसकेको छ नलैजाउँ कुनै फालेको कुडकोबाट त होइन होइन एउटा पशु मरे त राखिन्छ भने यो त मानव हो यसलाई राखौँ बिहान उज्यालो हुन्छ 8 बजी 9 बजी त लैजाउँला पोस्टमार्टम भयो सर अनि बिहान लैजाउँला आएर होइन सबै जुट्नुहुन्छ दाजुभाइ होइन सबैको यहाँ आउनु होला इष्टमित्र आउनु होला भन्दाखेरि उहाँले त नै लास त लैजानुपर्छ भन्नुभयो गाउँको उनीकै पक्ष केटा पक्षले लैजाने 7-8 बजी त 9-8:30 बजी त लास्टमा आगो दिइयो राति दिएर अब त्यो जलाउँदाखेरि जलेन अब बिहान हामी जाने कुरा थियो बिहान अब उहाँलाई जानु होला मोटरसाइकल लिएर कसैकोमा आएर जानु होला हेर्नु होला नजलेको भए फेरि पनि जलाउँला नभए त्यसलाई कुनै विकल्प खोजौँला यिनीहरूले लापरवाही गरेका छन् मैले यति पनि भने सर। त्यस पछाडि अब बैठक गरियो अर्को दिन पोस्टमार्टम गरेर ल्याएको दिनमा लास्ट गऱ्यो भोलिपल्ट गएर
सबै समाज जुटेर अब छलफल गऱ्यो त्यो अध्यक्ष पनि आउनु भएको थियो उहाँलाई पनि खबर छ हामीलाई सर के कुराहरू अनि त्यसपछिको कुराहरू तपाईँ त्यस पछाडि अब अलिकति बाँकीहरू छ सर अनि त्यस पछाडि यो अब त्यो जन्मदत्ता नबनाउने भनेपछि यहाँ चाहिँ आवेशमा आउनुभयो जन्मदत्ता हिजो बनाउँछु भने आज त्यत्रो समाज बिचमा आज बनाउन भने अनि बुवाले त आवेशमा साँझ आउनुभयो म के गरौँ भन्नुभयो भन्दा बिहान आउँदाखेरि 81 घटना घटेको देखेँ।